हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना भाइरसको नयाँ प्रकार भेरिएन्ट भित्रिएको छ। बेलायतबाट केही दिन अघि नेपाल आएका 3 जनामा यो भाइरस देखिएको हो। नेपालमा भ्याक्सिन उपलब्ध नहुन्जेल उच्च सावधानी अपनाउन सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। कोरोनाबाट बच्न सकेसम्म भिडभाडमा नजाने, जानु परे पनि 2 मिटरको दूरी कायम राख्ने, बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्नु नै मुख्य रोकथामका उपाय हो। संक्रमण क्षमता निकै उच्च रहेको भाइरसको नयाँ प्रकार 50 भन्दा बढी देशमा फैलिसकेको छ। कोरोना भाइरसको नयाँ प्रकार पहिलाको भन्दा बढी संक्रामक र घातक रहेको पाइएको छ। आज हामीले यसबारे चर्चा गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो युरोलोजी अर्थात् मूत्रनली तथा मृगौला सम्बन्धी शल्य चिकित्सा। मृगौला, युरेटर, क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे वरिष्ठ युरोलोजिस्टसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। केही समय अघि बेलायतबाट फर्किएका 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रेस विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बेलायतबाट आएका 3 जनामा नयाँ प्रजातिको कोरोना पुष्टि भएको उल्लेख गर्नुभयो। केही दिनअघि बेलायतबाट आएका 6 जनालाई कोरोना संक्रमण पुष्टि भएपछि उनीहरूलाई कोरोनाको नयाँ प्रजाति हो वा होइन भनेर पत्ता लगाउन विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा हङकङको प्रयोगशालामा नमुना पठाइएकोमा 3 जनामा नयाँ कोरोनाको प्रजाति रहेको पुष्टि भएको हो। हङकङबाट नमुनाको रिपोर्ट आएकोमा बेलायतबाट फर्किएका मध्ये 28 वर्षीय महिला, 67 र 32 वर्षीय पुरुषमा देखिएको भाइरस यसअघि बेलायतमा देखिएको नयाँ भेरिएन्टसँग मिलिएको मन्त्रालयले जनाएको छ। नयाँ प्रजातिको कोरोना संक्रमण देखिएका मध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष संक्रमण मुक्त भइसकेका छन् भने 67 वर्षीय पुरुषमा पनि कुनै लक्षण नदेखिएको विज्ञप्तिमा उल्लेख छ। संक्रमण क्षमता निकै उच्च रहेको भाइरसको नयाँ प्रकार बेलायतसहित 50 भन्दा बढी देशमा फैलिएको छ। कोरोना भाइरसको नयाँ प्रकार
पहिलाको भन्दा बढी संक्रामक र घातक रहेको विज्ञहरूले बताएका छन्। उता दक्षिण अफ्रिकामा देखा परेको भाइरसको प्रकार 20 देशमा फैलिएको छ। त्यसैगरी जापानमा वैज्ञानिकहरूले नयाँ प्रकारको कोरोना भाइरस भेटिएको बताएका छन्। हालै विकास गरिएको खोपहरू समेत नयाँ प्रकारको लागि पनि प्रभावकारी हुने विज्ञहरूले बताएका छन्। नेपालमा भ्याक्सिन उपलब्ध नहुन्जेल उच्च सावधानी अपनाउन सबैलाई मन्त्रालयले अनुरोध गरेको छ। कोरोनाबाट बच्न सकेसम्म भिडभाडमा नजाने, जानु परे पनि 2 मिटरको दूरी कायम गर्ने, बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्नु नै मुख्य रोकथामको उपाय हो। सम्पूर्ण जति पनि हेरिरहनु भएको छ दर्शकहरूलाई उहाँले मैले के अनुरोध गरेँ भने यदि तपाईँ अस्पताल जानुहुन्छ, यदि डेन्टल हस्पिटल जानुहुन्छ या अन्य हस्पिटल जानुहुन्छ, यदि जाँदाखेरि नर्मली 2-3वटा कुरा, यदि नर्मली अहिले चाहिँ नर्मली कस्तो छ भने जाने बित्तिकै कुनै पनि व्यक्तिको चाहिँ एक त टेम्परेचर टेस्ट गरिन्छ, टेम्परेचर हेर्ने चलन छ। तर डेन्टल हस्पिटलमा चाहिँ अलिकति फरक। डेन्टल हस्पिटल चाहिँ नर्मली तपाईँले मुखलाई कुल्ला गर्ने र तपाईँले टेम्परेचर त टेस्ट गर्छन् नै, टेम्परेचर पनि टेस्ट गर्ने, त्यस पछाडि आएर मुख कुल्ला गर्ने। मुख कुल्ला गरिसकेपछि मैले भने कम्तीमा तपाईँ नर्मली पनि 5 चोटि, तर अस्पताल पस्नुभन्दा अगाडि तपाईँले 5 चोटि कुल्ला गर्ने, मजाले कुल्ला गरेर तपाईँ नर्मली तपाईँ भित्र जानुहुन्छ। तपाईँले मास्कलाई युज गर्दा हुन्छ, किनभने त्यहाँ कुनै पनि वेटिङमा पनि मान्छे हुन सक्छन्, कोही हुन सक्छन्। तपाईँ नर्मली त्यसबाट पनि तपाईँलाई प्रब्लम हुनसक्छ। त्यसैले आफ्नो मास्कलाई तपाईँ प्रयोग गर्ने र डक्टरले पनि के गर्नुपर्दछ त भन्दाखेरि तपाईँ पेसेन्टलाई उपचार गर्दाखेरि कम्तीमा मास्कलाई लगाउने र फेस सिल्डलाई लगाउने, जसले गर्दाखेरि डक्टर पनि प्रोटेक्टेड हुन सक्यो र पेसेन्ट पनि प्रोटेक्टेड भयो। किनभने उसले डक्टर्सलाई भएको प्रब्लम पनि पेसेन्टका नजाने भयो र पेसेन्टको प्रब्लम पनि डक्टरले फेस सिल्ड अथवा मास्क लगाएको छ भने ती प्रब्लमहरू चाहिँ उसमा डाक्टरमा पनि नजाने भयो। त्यसकारणले दुईटै हिसाबले सेफ हुनसक्छ। त्यसैले डाक्टरले मास्क र फेस सिल्ड लाउन आवश्यक हुन्छ भने पेसेन्टले कम्तीमा डेन्टल उपचार गर्न जाँदाखेरि कम्तीमा डाक्टरका जानुभन्दा अगाडि कम्तीमा 5 चोटि कुल्ला गरेर जानुपर्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि।
त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मनतातो पानी खाने, नुन पानीले कुल्ला गर्ने तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। पिसाब सम्बन्धी रोग जसलाई युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत कयौं रोग पर्दछन्। पिसाब सङ्क्रमणको समस्या, मूत्रपत्थरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। नेपालका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुन्छन्। मृगौला, युरेटर, प्रोस्टेट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे वरिष्ठ युरोलोजिस्टसँगको स्वास्थ्य संवाद अबको क्रममा। देशका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। पिसाब सम्बन्धी रोग जसलाई युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत कयौं रोगहरू पर्दछन्। पिसाब सङ्क्रमणको समस्या, मूत्रपत्थरी, प्रोस्टेट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुन्छन्। ससाना बालबालिकाहरूलाई जन्मजात प्रकृतिका रोग लाग्छन् भने उमेर बढ्दै गएपछि वंशानुगत रोग कम तर अन्य सङ्क्रमणको खतरा बढी हुन्छ। अर्कोतर्फ पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी पनि बढिरहेका छन्। यस सम्बन्धी सर्जरीको विकास द्रुत गतिमा भएको छ। नेपालमा प्रविधिका हिसाबले सबै खाली प्रविधि उपलब्ध छ। मृगौला, युरेटर, प्रोस्टेट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे वरिष्ठ युरोलोजिस्ट प्राध्यापक डाक्टर उदय मानसिंह डङ्गोलसँग हामीले संवाद गरेका छौँ। मृगौलाबाट सुरु गर्दाखेरि कमनली हुने कुरा म भन्छु पत्थरी नै हो। किडनीमा पत्थरी जुन भन्छ त्यो चाहिँ एकदमै कमन छ। त्यसपछि तल आउँदाखेरि पिसाबको थैलीमा पत्थरी हुनसक्छ, क्यान्सर हुनसक्छ र चाहिँ उमेर बढ्दै जाँदाखेरि प्रोस्टेट ग्ल्यान्ड जुन छ त्यो चाहिँ पनि बढ्दै आउँछ। त्यसले गर्दा पिसाबको समस्याहरू देखा पर्छ होइन। अनि त्यसबाहेक अरू त्यसमा चाहिँ पिसाबको नली साँघुरो हुने यिनीहरू पनि पर्छ कमनली। अहिलेको समयमा चाहिँ पिसाबसँग सम्बन्धित कस्ता कस्ता समस्याहरू लिएर आउने गर्नुहुन्छ बिरामीहरू? अब यसमा चाहिँ नि अब म त अब मूत्ररोग शल्य चिकित्सक हो होइन। त्यस सम्बन्धी कुरा गर्दाखेरि चाहिँ अब कमनली भन्दाखेरि त्यही हो, अब पत्थरी नै हो। किडनीको पत्थरी, पिसाबको थलीको पत्थरी हो र चाहिँ नि यो पुरुष ग्रन्थि बढेर आउने जुन समस्या छ त्यो यिनीहरू नै लिएर आउँछन् मुखमा। अलिकति हामी आज प्रोस्टेट ग्रन्थीको विषयमा कुराकानी गर्छौँ सर। खास यो प्रोस्टेट ग्रन्थीमा चाहिँ के कारण समस्या हुन्छ? त्यो चाहिँ उमेरसँगै आउने कुरा हो यो हजुर है। खानपिनबाट खासै त्यति फरक पर्दैन। उमेरसँगै बिस्तारै उमेर बढ्दै जाँदाखेरि यो हर्मोनको कारणले गर्दाखेरि पुरुष हर्मोन भन्ने हुन्छ टेस्टोस्टेरोन र यसको एक्टिभ मेटाबोलाइट यो 5-डाइहाइड्रोटेस्टोस्टेरोन भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो बिस्तारै बढ्दै जान्छ। प्रोस्टेट ग्रन्थीमा समस्या हुँदाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन्? सुरुमा त अब छिटो पिसाब लाग्ने, पिसाबले च्यापेपछि पिसाब रोक्न नसक्ने, पिसाब फुत्किहाल्ने, त्यो बाहेक चाहिँ पिसाबको धारमा मसिनो हुने, पिसाब गरेर आयो पिसाब ननिक्रिने, पिसाबभित्र के रह्यो, पिसाब थलीभित्र के पिसाब रह्यो जस्तो हुने, अनि पिसाब गर्दा पिसाब रोकिने, यिनीहरू चाहिँ राति धेरैपल्ट उठ्नुपर्ने, यी समस्याहरू चाहिँ देखा पर्छ। अपरेसन गर्नुपर्ने अवस्था जुन हुन्छ नि त्यो थाहा पाउनको लागि चाहिँ सुरुको अवस्थामा अपरेसन गर्नुपर्ने हुँदैन। त्यो के कति कारणले भएको त्यो पत्ता लगाउनु पऱ्यो, जाँचबुझ गर्नु पऱ्यो। त्यसको लागि हामीले बिरामीसँग हामी हिस्ट्री लिने भन्छौँ। बिरामीसँग चाहिँ हिस्ट्री लिने, बिरामीलाई चाहिँ चेकअप गर्ने है।
अनि त्यसपछि ल्याब इन्भेस्टिगेसन गर्ने, त्यो गरेर हामी पत्ता लगाउन सकिन्छ। धेरै कारणले यो पिसाब छिटो लाग्ने, पिसाब गर्दा पिसाब ननिक्लिने हुन्छ। जस्तै पिसाब नलीमा साँघुरोपन आयो भने पनि हुनसक्छ, प्रोस्टेट ग्ल्यान्डमा क्यान्सर भयो त्यसले पनि यो समस्याहरू आउनसक्छ, यो सिम्पली पिसाबको इन्फेक्सन हुँदाखेरि पनि यो समस्याहरू आउनसक्छ। क्यान्सर पनि भएको हुनसक्छ है। यसको उपचारहरू चाहिँ के छ त डाक्टर साहब अहिलेको अवस्थामा? पहिला त हामीले सबभन्दा पहिला यसको चाहिँ डायग्नोसिस गर्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो के कारणले भएको भनेर होइन। अब यसमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने अब ग्रन्थि बढेको छ, प्रोस्टेट ग्ल्यान्ड बढेको छ, तर चाहिँ त्यो क्यान्सर छ छैन हामीले त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो। त्यसको लागि हामीले चाहिँ फिजिकल एक्जामिनेसन भने मतलब पेसेन्टलाई चाहिँ जाँचबुझ गर्नु पऱ्यो, जाँच गर्नु पऱ्यो, फिजिकल एक्जामिनेसन गर्नु पऱ्यो। र हामीले चाहिँ नि त्यसमा चाहिँ नि युजुअली चाहिँ मलद्वारबाट औँला हालेर हामी हेर्छौँ। त्यो क्यान्सर हो भने नर्मल्ली युजुअली त्यो कडा हुन्छ, एकदम प्रोस्टेट ग्ल्यान्ड कडा हुन्छ, फिल एकदमै कडा हुन्छ। त्यो बाहेक चाहिँ अर्को हामीले चाहिँ ब्लडबाट एउटा PSA भन्ने हुन्छ, जाँच गर्नुपर्छ। त्यो चाहिँ प्रायः क्यान्सरमा बढेको हुन्छ। तर यो मतलब यो होइन कि PSA लेभल बढ्ने बित्तिकै यो क्यान्सर हो भन्नु चाहिँ मिल्दैन। सिम्पल पिसाबको इन्फेक्सनमा प्रोस्टेट ग्ल्यान्ड बढेको खण्डमा प्रोस्टेट इन्फेक्सन भएको बेलामा पनि यो PSA लेभल बढ्न सक्छ। क्यान्सर त अलिक परकै विषय भयो, किनभने सुरुका समस्याहरू आउनै नदिनको लागि चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ? यो चाहिँ उमेर बढ्दै आउँदाखेरि भने हो। नर्मल्ली जन्मिँदाखेरि प्रोस्टेट ग्ल्यान्ड पनि हुन्छ, त्यो सानो हुन्छ त्यो। अनि यो पिबर्टीको टाइममा ठ्याक्क एट अ टाइम अफ पिबर्टी यो चाहिँ सट्ट बढ्छ त्यो। अनि त्यसपछि युजुअली चाहिँ 20-25 वर्षको उमेरमा हामी चाहिँ त्यसको साइज चाहिँ युजुअली 20 ग्राम, ग्रन्थीको साइज चाहिँ 20 ग्राम हुन्छ। त्यो चाहिँ नर्मल हामी लिन्छौँ। नर्मल्ली हामी यो 20 ग्राम चाहिँ हुन्छ। र त्यसपछि 35-40 वर्षको उमेर भएपछि बिस्तारै बढेर आउँछ यो। त्यो सबै हर्मोनको कारणले हुने हो। मैले भने पुरुष हर्मोन टेस्टोस्टेरोन र यसको चाहिँ मेटाबोलाइट भन्छौँ हामी त्यसलाई, 1,5-डाइहेड्रोटेस्टोस्टेरोन भन्ने हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै यो बढेर आउने हो। त्यो उमेरसँगै आउने हो। यो सबैलाई हुन्छ त? प्राय इन्भ्यारिएबली उमेर बढ्दै आउँदाखेरि उमेर एज भएपछि प्रायः सबैलाई हुन्छ, इन्भ्यारिएबली सबैलाई हुन्छ। जस्तै अब जुन पिसाब रोकिन्छ नि धेरै जसो, त्यो चाहिँ यही प्रोस्टेटकै समस्याले रोकिएको हो कि अरू केही समस्या पनि हुन्छ त त्यहाँ? हामी चाहिँ विद्यार्थीलाई पढाउँदाखेरि अब जस्तै 70 वर्षको व्यक्ति हुनुहुन्छ, पुरुष व्यक्ति हुनुहुन्छ, उहाँलाई पिसाबको समस्या आएको छ। जस्तै भनौँ न अब छिटो पिसाब फेर्नुपर्ने, राति धेरैपल्ट उठ्नुपर्ने, पिसाबको धारा मसिनो हुने होइन, पिसाब गरेपछि पिसाब ननिक्लिने भयो भनेदेखि हामी विद्यार्थीलाई के भन्छ भने यो अनलेस प्रुभ अदरवाइज यो चाहिँ BPH भनौँ प्रोस्टेट ग्रन्थि बढेरै भएको हो भन्ने हामीले चाहिँ सोच्नुपर्छ भनेर भन्छौँ। त्यो बाहेक चाहिँ अरू पनि थुप्रै कारणले पिसाबको समस्या आउनसक्छ। मैले भने पिसाबको नली साँघुरोपनले पनि त्यो हुनसक्छ होइन, प्रोस्टेट क्यान्सरले हुनसक्छ। पिसाबको थैलीमा चाहिँ अब ट्युमर बढ्यो भने यो छिटो पिसाब लाग्ने हुनसक्छ। पिसाबको थैलीमा चाहिँ अब पत्थरी भयो भने पनि हुनसक्छ। धेरै कारणले हुन्छ। इभन डायबिटिज मेलाइटिस भयो भने पनि हुन्छ, सुगर भयो भने पनि छिटो पिसाब लाग्ने हुनसक्छ। धेरै कारणले सिम्पल पिसाबको सङ्क्रमण भयो भने पनि हुनसक्छ, सिम्टम आउनसक्छ। डाक्टर साहब जस्तै अब यसको उपचार पद्धतिहरू चाहिँ के छन् त अहिले? अब सुरुमा चाहिँ अब सिम्टम धेरै छैन, हल्का मात्र सिम्टम छ भने हामीले यसलाई चाहिँ लाइफस्टाइल मोडिफाई गरेर पनि हामीले त्यसलाई हेर्न सकिन्छ। जस्तै अब सुत्ने बेला धेरै पानी नखाने होइन, डायबिटिज मेलाइटिस भएको छ भने त्यो सुगर कन्ट्रोल गर्ने है, अनि क्याफिन भएको चिज धेरै नखाने, अल्कोहल भनौँ त्यो मात्रा कम गर्नु पऱ्यो। अनि यो खानपिनमा पनि अलिकति भनौँ न यो धेरै त्यो प्रुभ त भएको छैन, तर तैपनि यो रातो मासु धेरै खाने व्यक्तिहरू, फ्याट धेरै खाने व्यक्तिहरूमा यो बढी देखिन्छ। कुनै रिसर्चले देखाएको छ? रिसर्च देखाएको छ। यो यिनीहरू चाहिँ अब लाइफस्टाइल मोडिफाई गरेर भएन भनेदेखि चाहिँ हामीले चाहिँ अब दबाई लिनुपर्ने हुन्छ है। अब धेरै सिम्टम लक्षण देखा परेको छैन, धेरै समस्या भएको छैन भनेदेखि हामीले मेडिकल थेरापी भन्छौँ। त्यो दबाई खाएर पनि यो सिम्टम धेरै मात्रामा कम गर्न सकिन्छ। औषधिले पनि यसको अपरेसन गर्ने पर्ने अवस्था चाहिँ कुन अवस्थामा हुन्छ? अपरेसन जस्तै अब यो BPH को कारणले गर्दाखेरि धेरै प्रब्लम भइसकेको छ, एकदम सिम्टम चाहिँ लक्षण धेरै नै बढिसकेको छ। जस्तै अब युरिक रेट पनि बढेको छ, किडनीमै असर परिसकेको छ, बारम्बार पिसाबको इन्फेक्सन भइरहेछ,
प्रोस्टेटले गर्दाखेरि पिसाब थैली पत्थरी भइसकेको छ। बारम्बार चाहिँ अब भनौँ न दबाई खाएर पनि अब यो जुन सिम्टम चाहिँ कन्ट्रोल भइरहेको छैन भने त्यस्तो अवस्थामा हामीले चाहिँ अब सर्जिकल म्यानेजमेन्ट अपरेसन गर्नुपर्ने अवस्था हुनसक्छ। डाक्टर साहब, जस्तै यो मूत्ररोगसँग सम्बन्धित बिरामीहरूले चाहिँ कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? अब यो हामीले चाहिँ नि अब जुन मैले भने यो सिम्टम आउने बित्तिकै चाहिँ अब जुन सम्बन्धित डाक्टरलाई जस्तै युरोलोजिस्टलाई सँग युरोलोजीसँग यो समन्वय गर्नु पऱ्यो, देखाउनु पऱ्यो, उहाँको परामर्श लिनु पऱ्यो। किनभनेदेखि कतिपय मान्छेहरूमा कतिपय बिरामीहरूमा चाहिँ के हुन्छ भने अब पिसाब अलिअलि आइरहेछ है, तर पेसेन्टले बिरामीले के भन्ने सोच्छ भने पिसाब मेरो आइरहेकै छ, प्रब्लम छैन भन्ने हुन्छ। त्यसलाई हामी क्रोनिक रिटेन्सन भन्छौँ। त्यो लामो अवसरमा यस्तो रहिरह्यो भने किडनीलाई असर गर्न सक्छ, थाहा नै हुँदैन कुन बेला चाहिँ किडनी असर भइसकेको छ, युरिक एसिड लेभल चाहिँ बढेर कति पुगिसकेको हुन्छ, मान्छे व्यक्तिलाई थाहा नै हुँदैन। त्यही भएर चाहिँ सुरुको अवस्थामा सुरु लक्षण आउने बित्तिकै सम्बन्धित फिजिसियन कहाँ डक्टर कहाँ गएर परामर्श लेखनमा हामीले किडनीबाट चाहिँ किडनी रोगबाट चाहिँ हामी जोगिन सक्छ, किडनीलाई हामी बचाउन सक्छौँ। पिसाबसँग सम्बन्धित चेक जाँचहरू कति कति समयमा चाहिँ अनिवार्य रूपमा गराउनु पर्ने हुन्छ? अब यो हामी के भन्छौँ भने ग्रन्थि बढेको देखियो सुरुमा है, तर सिम्टम चाहिँ नि अलिअलि मात्रै छ भन्ने पनि हामीले अब जस्तै अब लाइफस्टाइल मोडिफाई गरेर हामीले उपचार गरिरहेछौँ, मेडिकल थेरापी दिएर गरिरहेछौँ भनेदेखि एभ्री 6 to 1 month 1 year एभ्री भनौँ न 6 महिनादेखि 1 वर्षभित्रमा हामीले चाहिँ यो फलोअपमा बस्नु पऱ्यो बिरामीहरू। डाक्टर साहब, अलिकति हामी पत्थरीको पनि कुरा गरौँ हैन? यो पत्थरी, किडनीमा पत्थरी पनि हुन्छ नि, खासै पत्थरी चाहिँ के कारणले हुन्छ डाक्टर साहब? के कति कारणले हुन्छ भने त अब यो एक्ज्याक्टली थाहा भएको छैन, तर धेरै जसो पानी कम खाने व्यक्तिमा होइन, त्यसपछि यो एनिमल प्रोटिन बढी रातो मासु खाने व्यक्तिमा, नुन धेरै खाने व्यक्तिहरूमा है, हामी भन्छौँ अक्जेलेट कन्टेनिङ फुड्सहरू जस्तै यो पालुङ्गो साग भयो, कौली होइन, बन्दा गोबीहरू, टमाटर, भन्ता है, यिनीहरू चाहिँ धेरै खाने व्यक्तिहरूमा चाहिँ देखिया छ। जस्तै अब म इक्जाम्पल दिन्छु, अब सहारा डेजर्टमा बस्ने व्यक्तिहरूमा त्यो इन्सिडेन्स यो पत्थरी धेरै धेरै हुन्छ। के कारणले हुन्छ त्यो? सहारा त्यो मरुभूमि छ नि, त्यहाँ एकदम गर्मी छ, जति पानी खाए पनि त्यो सबै चाहिँ पिसाब चाहिँ कम बन्छ, सबै पसिनाबाट चाहिँ जान्छ। तर चाहिँ यो रसियातिर एकदम चिसोमा बस्ने व्यक्तिहरूमा चाहिँ यो इन्सिडेन्स अफ स्टोन चाहिँ एकदम कम देखिया छ। पिसाब पनि यति जानुपर्छ भन्ने निश्चित हुन्छ? हजुर हुन्छ। नर्मलीको चाहिँ हाम्रो चाहिँ 1500 देखि 2000 ml चाहिँ पिसाब हामीले चाहिँ गरेको बनेको हुनु पर्यो, दैनिक रूपमा पिसाब जानु पर्यो। त्यति त्यो भयो भने समस्या कम हुने भयो। समस्या कम हुने भयो। मृगौलामा पत्थरी हुँदाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन्? कमनली चाहिँ जो साधारणतया हुने चाहिँ यो पेट दुख्ने है, यो कोखा दुख्ने हुन्छ यहाँ है। अब यो स्टोनको चाहिँ लोकेसन अनुसार माथि किडनीमै छ भने यहाँ कोखा दुख्छ, यहाँ दुख्छ, तर स्टोन चाहिँ तल सर्दै आउँदाखेरि दुखाइ पनि बिस्तारै सर्दै तलतिर आउँछ। त्यो लगायत त्यो बाहेक चाहिँ अब नेक्स्ट कमन भनेको हाम्रो चाहिँ पिसाबमा रगत देखा पर्छ है। अनि अर्को चाहिँ अब पिसाबमा बारम्बार इन्फेक्सन भइराख्ने है, कहिलेकाहीँ चाहिँ यो इन्फेक्सन भएर ज्वरो आउने, पिसाब किडनीभित्र पिप जम्ने, कतिपय यही समस्याहरू पनि आउँछ। तर कमनली चाहिँ पिसाबको यो जुन त्यो पत्थरी भयो भने, किडनीमा पत्थरी भयो भने पेन एब्डोमेन नै कमनली हो। डाक्टर साहब, अब यी लक्षणहरू के आधारमा थाहा पाउने कि पत्थरी भएको कसरी थाहा पाउन सकिन्छ त? त्यो मैले भने त्यो कमनली चाहिँ पेन एब्डोमेन हुन्छ होइन, पेट दुखाइ हुन्छ, त्यसपछि पिसाबमा रगत देखा पर्छ, कहिले इन्फेक्सन हुन्छ, रेकरेन्ट युटिआईहरू हुनसक्छ। त्यो बाहेक चाहिँ अब स्टागन क्याल्कुस हामी भन्छौँ, त्यो ठुलो पत्थरी चाहिँ एकदम ठुलो छ तर सिम्टम नहुनसक्छ। त्यो अब अरू जाँच गर्दाखेरि त्यो देखा पर्छ। त्यो बेलासम्ममा किडनी भनौँ न ड्यामेज भइसक्यो भने हुनसक्छ। त्यो बेला कुनै पनि लक्षण आउने बित्तिकै, सुरुमा आउने बित्तिकै हामीले चाहिँ आवश्यक इन्भेस्टिगेसन हामीले गराउनुपर्छ। कुनै लक्षण नभइकन नदुखिकन पनि त्यो ठुलो भएको अवस्था पनि हुनसक्छ। तर त्यसमा कहिले के हुन्छ भने अलिअलि पिसाबको इन्फेक्सन भइरहन्छ, अब एन्टिबायोटिक चाहिँ
भनौँ न एन्टिबायोटिक आफैले किनेर खानु, कतिपयले आफैले एन्टिबायोटिक किनेर खाइरहेको हुन्छ, एन्टिबायोटिक खाएपछि निको हुन्छ, निको भइहाल्यो भन्ने हिसाबले कतिपयले चाहिँ अब डक्टर कहाँ देखाउन जाने, अरू जाँचबुझ नगर्ने पनि हुनसक्छ। डाक्टर जस्तै अब यो किडनीमा पत्थरी हुँदाखेरि चाहिँ होइन अपरेसन गर्नै पर्ने हुन्छ कि औषधिले पनि जान सक्छ, के हुन्छ? होइन, अब यसमा हामी के भन्छौँ भने पत्थरी सानो छ, जस्तै 5 mm र त्योभन्दा सानो छ भने हामी वेट गर्छौँ। यो चाहिँ पानी खाएर एक्सर्साइज गरेर सम्भावना धेरै हुन्छ, आफै निस्किने सम्भावना धेरै हुन्छ। त्यो साइज बढ्दै गएपछि आफै निस्किने सम्भावना कम हुँदै जान्छ। त्यो निस्किँदाखेरि पनि पाइपबाट आउन सक्ने अवस्था पनि कम हुँदै जान्छ। र कतिपय चाहिँ अब सिङ्गल किडनी छ, एउटा मात्रै किडनी छ, तर चाहिँ त्यो 5 mm स्टोनले पनि त्यो युरेटर नलीमा चाहिँ अड्किरहेछ भने त्यसको उपचार गर्नुपर्छ। किनभने यो सिङ्गल किडनी छ, 5 mm भयो भने त्यसले किडनीलाई चाहिँ ब्लक गरिरहेछ भन्दाखेरि उसको चाहिँ अब किडनी फङ्सन त त्यहाँ इम्पेयर हुने भयो, युरिक एसिड बढ्दै जाने भयो। त्यस्तो बेलामा चाहिँ त्यसको उपचार गर्नुपर्ने हुन्छ। तर नर्मली चाहिँ 5 mm भन्दा कम छ भने हामीले वेट एन्ड वासै गर्छौँ। डाक्टर साहब जस्तै अब कसैको दुईवटा हुन्छ, कसैको त एउटा मात्रै किडनी पनि हुन्छ होइन। जस्तै एउटा मात्रै किडनी भएको मानिसलाई चाहिँ पत्थरी भएको छ भने अरूको दुईवटा हुनेलाई भन्दा बढी असर गर्छ उहाँहरूलाई चाहिँ? होइन, अब यो एउटा मात्रै किडनी छ, पत्थरी त्यहाँ देखियो छ भने उपचार गर्नै पर्छ हामी भन्छौँ। किनभने एनी टाइम त्यो पत्थरीले त्यो किडनीलाई ब्लक गर्न सक्छ नि। ब्लक गर्ने बित्तिकै किडनीले काम नगर्ने हुन्छ, भनौँ त्यो काम चाहिँ अब रोक्ने हुन्छ। त्यो हिसाबबाट उसलाई असर गर्छ, बिरामीलाई असर गर्छ। त्यही भएर उहाँहरूलाई हामी के भन्छौँ भने सिङ्गल किडनी छ, एउटा सानो स्टोन छ भने त्यसको उपचार चाहिँ सकभर चाहिँ गराउनुहोस्, अथवा कन्सटेन्टली फलोअपमा बस्नु पऱ्यो उहाँहरू। डाक्टर कसैको त सुनिन्छ नि, जस्तै किडनीमा भएको ढुङ्गा चाहिँ पाइपमा आएर अड्केर गाह्रो भएर एकैचोटि अपरेसन गर्नुपर्नेको अवस्था पनि सुनिन्छ नि। एकदम मैले भनिहालेँ। अब 3-4 mm को स्टोन छ, लेस देन 5 mm को स्टोन छ भने हामी त्यसमा वेट गर्छौँ। त्यसमा हामी पानी खानु भन्छौँ। तलसम्म आइसकेको छ भने हामी एउटा त्यो पिसाबको नली खुल्ने एउटा औषधि पनि छ, त्यो पनि दिएर चाहिँ हेर्न सकिन्छ। 1 हप्ता 10 दिन वेट गर्न सकिन्छ, 2 हप्ता वेट गर्न सकिन्छ। 2 हप्ता वेट गरेर पनि भएन भनेदेखि चाहिँ हामीले चाहिँ इन्टरभेन गर्नुपर्छ, किनभने त्यसले चाहिँ किडनी ड्यामेज गर्ने सम्भावना धेरै हुन्छ। तर सोलिटरी किडनीमा एउटा मात्रै किडनी छ भने एनी टाइम प्रब्लम हुने बित्तिकै यसको उपचार गर्नुपर्छ, बस्नु हुँदैन। जस्तै अब यसका उपचार पद्धतिहरू त छँदै नै छन् होइन, तर पनि वास्तवमा अब यो पत्थरी हुनै नदिनको लागि चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्छ? म त भन्छु के भन्छु भने पानी धेरै खानु पऱ्यो, पिसाब चाहिँ पातलो हुनु पऱ्यो। पानी धेरै खाएपछि त्यसमा आएको पिसाब पातलो हुन्छ, पातलो भएपछि त्यो फोहोरहरू सबै जुन किडनीबाट बनेको चाहिँ फोहोर सबैले बगाउँदै गर्छ होइन। र खानेकुरामा चाहिँ अलिकति जुन ध्यान हामी दिनु पऱ्यो, जस्तै अक्जिलरी कन्टेनिङ फुड्सहरू जस्तै टमाटर, भान्टा, बन्डा, गोबी, काउलीहरू यिनीहरू कम गर्नु पऱ्यो। नुन चाहिँ कम खानु पऱ्यो र चाहिँ रातो मासुहरू कम गर्नुपर्छ। भनेपछि भेजिटेरियन पनि एकदम कम गर्नु पऱ्यो? होइन, सबै भेजिटेबल होइन। काउली भन्दा अक्जिलरी कन्टेनिङ फुड्सहरू भन्छौँ हामी, यिनीहरू चाहिँ अलिकति नखाने होइन, खानु त पऱ्यो, त्यसलाई कम गर्नु पऱ्यो। अनि रेगुलर एक्सर्साइजहरू गर्नु पऱ्यो। यसमा खान पर्ने कुरा चाहिँ के हुन्छ डाक्टर साहब? यसमा चाहिँ हामी के भन्छौँ भने जुन त्यो लेमन, साइट्रिक एसिड फुड्सहरू, लेमन, यो कागती, सुन्तलाहरू बढी खान भन्छौँ। अझ गाउँघरमा त गहत खाने चलन, गहत पनि हो। गहत पनि डायरेक्टिक हिसाबले काम गर्ने भएकोले त्यसले फ्लस गर्छ, त्यसले पनि फाइदै गर्छ। भनेपछि एउटा बिहान एउटा केरा खानुभयो हुन्छ, पोटासियम त्यसमा बढी हुन्छ। एउटा केरा चाहिँ बिहान खानुभयो भने त्यसले पनि धेरै मात्रामा चाहिँ रेकरेन्स अफ स्टोन, फेरि पत्थरी हुनबाट बचाउने अथवा पत्थरी हुनबाट बचाउने त्यो केही हदसम्म त्यसले सहयोग गर्छ। भनेपछि डाक्टर साहब जस्तै अब शल्यक्रियाको पनि कुरा गरिहाल्यौँ होइन, उपचार पद्धतिहरू चाहिँ यसको लागि के छन् त? पहिला त चिरेर गरिन्थ्यो होइन, अब अहिले चिर्नु पर्दैन। अहिले चाहिँ नयाँ थुप्रै अब पद्धति आएको छ। अहिले सबभन्दा लेटेस्ट भनौँ नयाँ त्यसमा चाहिँ अब पत्थरी 1.5 सेन्टिमिटरको छ भने हामी तलैबाट दुर्बिन पठाएर त्यसलाई चाहिँ फुटाएर निकाल्छौँ। त्यो पनि अलिक ठुलो छ भने हामी युजली यहाँबाट पाल पारेर
किडनीमा पल परेर हामी निकाल्छौँ। भनेपछि पहिलाको जस्तो अपरेसन गरेर धेरै दिन बस्नुपर्ने अवस्था हुँदैन। पहिले जस्तो चिरेर गर्नु पर्दैन अहिले। त्यसले कतिको असर गर्छ त बिरामीहरूलाई? त्यतिखेरै उठेर हिँड्न सक्नुहुन्छ कि के हुन्छ? अब अफकोर्स अब के छ भने तलबाट गर्दाखेरि घाउसो के गर्नु परेन, तलबाट बिहान गऱ्यो हजुर बेलुका पठाउनु मिल्छ, आज गऱ्यो भोलि पठाउनु मिल्छ है। पाल पारेर गर्दाखेरि चाहिँ 2 दिन जति बस्नुपर्ने हुन्छ। हजुर किन पाल पारेर गराएको छ एक दिन 2 दिन जति बस्नुपर्छ। तलबाट चाहिँ गर्दाखेरि चाहिँ आज गऱ्यो भोलि पठाउनु मिल्छ अथवा बिहान गऱ्यो बेलुका पठाउनु मिल्छ। डाक्टर जस्तै एकचोटि पथरी भइसकेका मानिसहरूलाई चाहिँ फेरि पथरी हुने सम्भावना चाहिँ हुन्छ कि? सम्भावना छ हुन्छ। किनभनेदेखि सुरुमा जस्तो हिसाबबाट पथरी भयो नि पछि आउनसक्छ। 100% स्टोन क्लियरेन्स भए तापनि फेरि त्यो दोहोरेर आउनसक्छ। त्यसको लागि हामी केही जाँचबुझहरू गर्नु पऱ्यो, जाँचहरू गर्नु पऱ्यो। भनेपछि तत्काल कसैले त मेरो रको रहेछ, पहिलाकै रको रहेछ पनि भन्नुहुन्छ? त्यस्तो होइन। के अनुसन्धानले के देखाएको छ भने 5 वर्षभित्रमा चाहिँ अब कुनै पनि तरिकाबाट स्टोन क्लियरेन्स गरे तापनि 5 वर्षभित्रमा 50 जना 50% बिरामीलाई चाहिँ फेरि पथरी आउँछ 5 वर्षमा। एकचोटि अपरेसन गरेको 5 वर्षमा? 5 वर्षमा। त यसमा चाहिँ के छ भने प्रोफाइलेक्टिक मेजर्सहरू चाहिँ हामीले चाहिँ लिएको हुनु पऱ्यो। जस्तै पानी धेरै खाएको हुनु पऱ्यो, अलिकति यो जुन डाइट्री मैले त्यो भने नि त्यो सल्लाह त्यो अलिक कम गरेको हुनु पऱ्यो, खानपानको त्यो गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, कागती खानु पऱ्यो है, लेमन खानु पऱ्यो, त्यसपछि सुन्तलाहरू खानु पऱ्यो, गहत दाल खानु पऱ्यो हप्ता एकपटक है। त्यो भयो भने फेरि दोहोऱ्याइ आउने सम्भावना कम हुन्छ। र त्यसो गर्दा गर्दै फेरि दोहोरेर आयो भने हामीले चाहिँ मेटाबोलिक कजहरू के छ कि मेटाबोलिक इभ्यालुएसन हामीले गर्नुपर्ने हुन्छ। डाक्टर साहब जस्तै अहिलेको समयमा मानिसहरू चाहिँ यो पिसाबसँग सम्बन्धित समस्यासँग चाहिँ कतिको सचेत छन्? कस्तो अवस्था भएपछि चाहिँ आउने गरेको पाइन्छ? हाम्रोमा चाहिँ अलिकति सचेतना अलिक कमै छ, कमै देख्छु म। हजुर धेरै साह्रो गाह्रो नपेकन नआउने रहेछ हाम्रो बिरामीहरू, हजुर नेपालीहरू भनौँ न है। धेरै गाह्रो अब जस्तै अब मैले भने पिसाबको समस्या भइरहेछ, पिसाब आइरहेको छ, मलाई केही प्रब्लम भएको छैन भनेर बसिरहेको हुन्छन् बिरामीहरू। तर डाक्टर कहाँ चाहिँ आउँदाखेरिसम्म चाहिँ किडनी नै ड्यामेज भइसकेको हुन्छ है। अब पिसाब भइरहेको छैन, पिसाबको तेलले पिसाब धेरै भइरहेछ, त्यसले गर्दाखेरि पिसाब किडनीले असर गरिरहेछ। त्यो सुरुमा त देखा पर्दैन, त्यो लङ रनमा देखा पर्ने कुरा हो। तर बिरामीले त्यो असर गरे हुँदैन, त्यस्तो फिलिङ हुँदैन। तर डाक्टर कहाँ जाँदाखेरि युरिक क्रिएटिनिन कहाँबाट कहाँ पुगिसकेको हुन्छ, किडनी कति धेरै फुलिसकेको हुन्छ। भनेपछि यी कुराहरूमा त एकदमै ध्यान दिनुपर्ने भयो नि त। सामान्य दुखाइलाई चाहिँ सहेर बस्नु भएन, सुरुवाती अवस्थामै निको भइसकेपछि त त्यो जटिल अवस्थामा जान परेन नि? परेन। त्यसो अहिले त अब कोभिड सङ्क्रमणको समय पनि छ होइन, यो बेलामा चाहिँ कसरी उपचार गराइरहनु भएको छ त अहिले? अब जुन व्यक्तिलाई उपचार चाहिन्छ त्यसलाई उपचार गर्नै पर्यो है। उपचार गर्दाखेरि अब जस्तै भनौँ न अपरेसन गर्नु पऱ्यो, सर्जरी गर्नु पऱ्यो भनेदेखि हामीले बिरामीलाई चाहिँ हामी भन्छौँ अपरेसन गर्नुपर्छ र हामीले यो चाहिँ पिसिआर टेस्ट गरेर गर्ने गरेको छ। पिसिआर टेस्ट गरेर अब प्रिकसनहरू लिएर हामी गर्छौँ। शल्यक्रिया गर्दाखेरि त एकदमै सर्ने सम्भावना त झन् बढी हुन्छ होला नि होइन? मलाई पनि एकपल्ट भइसक्यो हो, सायद बिरामीबाट सरेको होला। भनेपछि त्यही 3-4 महिना अगाडि। त्यो अब बिरामीहरूलाई त हामी पिसिआर टेस्ट गराउनु पर्दैन, तर अपरेसन गर्दाखेरि युजली अब म मात्रै होइन थियो, अब अरू स्टाफहरू हुन्छन्, सिस्टरहरू हुन्छन्, एसिस्टेन्टहरू हुन्छन्, बिओएसएन डाक्टर साहब हुनुहुन्छ, सबैको त्यो हिसाबबाट चाहिँ हामी पिसिआर टेस्ट गरेर मात्रै गर्छौँ अपरेसन गर्दाखेरि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि।
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ। आत्तिनुपर्ने कुराकानी हुँदैन र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्ते, म डाक्टर रत्नमणि गजुरेल, मुटु रोग विशेषज्ञ। म तपाईहरू सामु मुटु रोग सम्बन्धी केही कुराहरू जानकारी गराउन आएको छु। मुटु रोगको कुरा गर्दा विभिन्न खालका मुटु रोगहरू हुन्छन्।
समग्रमा मुटु रोगलाई विभाजन गर्दा मुटु रोग जन्मजातदेखि हुने मुटु रोग, मुटु रोग जुन चाहिँ नि जन्मिसकेपछि 5 देखि 15 वर्षको उमेरमा लाग्ने बाथ मुटु रोग र अर्को मुटु रोग हुन्छ मुटुको धमनीहरूमा साँघुरो भएर हुने हृदयघातसँग सम्बन्धित मुटु रोग र अन्य रोगहरूको कारणले हुन सक्ने मुटु रोग पनि एक प्रकारको मुटु रोगको रूपमा आउन सक्छन्, जुन चाहिँ नि अन्य रोगहरूसँग सम्बन्धित छ। र अर्को मुटुबाट निस्किने नसाहरूको रोगलाई पनि मुटुकै रोगमा राख्न सकिन्छ र मुटुको जुन मासु कमजोर हुने रोगलाई पनि हामी मुटु रोगमा राख्न सकिन्छ। र आज म तपाईहरुसँग मुटुको धमनीमा हुने समस्याको कारणले गर्दा कस्तो खालको मुटु रोग हुन्छ भन्ने कुरा जानकारी गराउन गइराखेको छु। हामी सबैले सुनेका छौं हृदयघात अथवा हार्ट अट्याक। यो हृदयघात अथवा हार्ट अट्याक भनेको मुटुको धमनीमा कुनै हिसाबले साँघुरो भयो मुटुको धमनी अथवा बन्द भयो, जसले गर्दा मुटुमा रक्त सञ्चार हुनुपर्ने रक्त सञ्चार हुन सकेन भने ती व्यक्तिहरूलाई छाती दुख्ने, स्यास्या हुने, वाकवाक हुने, बान्ता हुने, बेहोसै पनि हुने, त्यस्तो खालको समस्या र खलखली पसिना आउने समस्या हुन सक्छ। यस्तो लक्षण भयो भने हृदयघातको लक्षण हुन सक्छ। र यो हृदयघात कसरी हुन्छ भनेर भन्दाखेरि अघि मैले भने मुटुको धमनीहरू साँघुरो भयो अथवा कुनै हिसाबले बन्द भयो, जसलाई हामी कोरोनरी धमनी भन्छौं। त्यो बन्द भएको अवस्थामा हार्ट अट्याक हुन्छ। र यो हार्ट अट्याक के को कारणले हुन्छ भन्ने कुरा गर्दा हार्ट अट्याक हुने विविध कारणहरू हुन्छन्। पहिलो हामीले यसलाई पारिवारिक हिस्ट्री मुटुको रोग भएको व्यक्तिहरूलाई अलि बढी हुन सक्छ भन्ने हिसाबले लिन्छौं र यसलाई समग्रमा जोखिम भएका व्यक्तिहरू कसरी चिन्ने भन्ने हिसाबले चाहिँ नि मैले वर्गीकरण गर्छु, जसमा मुटुका धमनीमा समस्या हुन्छ त्यसलाई हार्ट अट्याक हुन्छ। त्यसमा जोखिम कुन हुन् भनेर भन्दा मोडिफाएबल अथवा हामीले परिवर्तन गर्न सक्ने जोखिमहरू एक प्रकारका हुन्छन्, जसमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यदि कसैले चाहिँ नि धूम्रपान मद्यपान गर्नुहुन्छ भने यो चाहिँ हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू भए हृदयघातका लागि। अर्को परिवर्तन गर्न नसकिने जोखिमहरू जसमा पारिवारिक हिस्ट्री, वंशाणुबाट आएको र कसैमा रगतमा विभिन्न खालका जम्ने पदार्थहरूमा र नसाहरू साँघुरो गराउने पदार्थहरू भयो भने हुन सक्छ। र अब यसलाई हामीले हृदयघात हुनबाट कसरी चाहिँ नि बच्न सकिन्छ त भन्ने कुरा गर्दाखेरि यदि कोही व्यक्तिमा पारिवारिक हिसाबले हृदयघात भएको छ भने उसमा जोखिम अलि बढिरहन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ नि जुन हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू छन्, जसलाई अघि भने जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल र धूम्रपान मद्यपान, यी कुराहरू हामीले रोक्यौं भने, हामीले परिवर्तन गर्न सक्यौं भने मुटुको हार्ट अट्याक हुनको लागि अथवा हृदयघात हुनको लागि हामीले केही हदसम्म जोगाउन सकिन्छ। र परिवर्तन गर्न नसकिने जुन रिस्क फ्याक्टरहरू जोखिमहरू छ, ती कुराहरू हुँदै पनि यी परिवर्तन गर्न सकिने चाहिँ नि जोखिमहरूलाई हामीले रोकथाम गर्न सक्यौं, कन्ट्रोल गर्न सक्यौं भने हामीले हार्ट अट्याक अथवा हृदयघात हुनबाट बच्न सकिन्छ र त्यो जोखिमबाट चाहिँ हामी कम गर्न सकिन्छ। अब यो हृदयघात हुनको लागि चाहिँ नि कसरी हुन्छ त भनेर भन्दाखेरि चाहिँ नि यदि व्यक्तिहरूमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल अघि भनेका जोखिमहरू भएको अवस्था छ र सेडेन्टरी लाइफस्टाइल, जसमा चाहिँ नि व्यक्तिहरू एकदमै आफूलाई चलायमान कम गर्ने, खानपानमा र रहनसहनमा चाहिँ नि त्यति ध्यान नदिने छ भने यो जोखिम अलि बढ्दै जान्छ। र यदि हामीले खानपानमा रहनसहनमा अलिकति ख्याल गर्यौं भने पनि हामीले जोखिम कम गर्न सकिन्छ। र अब खानपान र रहनसहनको कुरा गर्दा के हो त भन्दा
यदि हामी खानेकुरामा चिल्लोपना कम गऱ्यौँ, एनिमल फ्याटहरू कम गऱ्यौँ भने र भेजिटेबल आइटमहरू, सागपात, हरिया सागपातहरू, फलफुलहरूलाई बढी उच्चतम प्रयोग गऱ्यौँ भने पनि हामीले हार्ट एट्याक अथवा हृदयघात हुने जोखिम कम गर्न सकिन्छ। अर्को कुरो रह्यो एक्सर्साइज। यदि हामीले आफ्नो शरीरलाई चलायमान राख्यौँ, एक प्रकारको तौललाई हामीले आफ्नो नियन्त्रणमा लियौँ भने पनि हामीले हृदयघातको सम्भावनालाई कम गर्न सकिन्छ। र यदि एक्सर्साइज र खानपानमा हामीले कम गर्दाखेरि चाहिँ अघि भनेका रिस्क फ्याक्टरहरू हामीले कम गर्न सक्यौँ भने हृदयघातको सम्भावना प्राकृतिक रूपमा नै घट्छ र हामीले जुन अकाल मृत्यु, हृदयघातबाट हुने अकाल मृत्यु घटाउन सकिन्छ र आफ्नो जीवनलाई दीर्घजीवी बनाउन सकिन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको राम्रोसँग सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म प्राध्यापक डाक्टर सबिना भट्टराई, छाला तथा यौन रोग विशेषज्ञ। र स्वास्थ्य भनेको के हो त, शरीरमा स्वास्थ्य रहनलाई के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। र स्वास्थ्य भनेको चाहिँ एउटा पोजिटिभिटी, जहिले पनि एउटा ऊर्जा होस् शरीरमा। र यो गर्नको लागि चाहिँ आई थिङ्क खानाहरू चाहिँ हामीले नियमितपूर्वक कम भए पनि पौष्टिक पदार्थयुक्त खानाहरू खाने, व्यायाम, आफ्नो शरीरमा व्यायामहरू इन्कर्पोरेट गर्ने, जति मिनट भए पनि एटलिस्ट आफ्नो शरीरमा व्यायाम राख्दा पनि ठिक हुन्छ। र नेगेटिभिटी अथवा यो ऊर्जा पनि नेगेटिभ ऊर्जा चाहिँ हाम्रोबाट निकाल्नुपर्छ। सकेसम्म तनावहरू कम लिने बानी बसाल्नु पर्यो, किनकि अहिलेको होडबाजीको टाइम, अहिलेको एकदम एक्टिभ जीवनमा त स्ट्रेस कसलाई हुँदैन त। तर स्ट्रेसलाई मिनिमाइज गर्नलाई अथवा यो तनावलाई चाहिँ कम गर्नको लागि चाहिँ विभिन्न माध्यमहरू हुन्छ। मेडिटेसन भयो अथवा व्यायामै हुन्छ, अथवा आफूलाई मन परेको हबिजहरू लिने, गाना सुन्ने, पेन्ट गर्ने, तिनीहरूले पनि हाम्रो शरीरमा धेरै यो स्ट्रेसहरू कम गर्छ। र म छाला रोग विशेषज्ञको कारण एउटा हैसियतले के पनि भन्न चाहन्छु भनेको, हाम्रो छाला चाहिँ एउटा भित्री शरीरको कस्तो भइरहेको ऐना हो। जब छाला स्वस्थ हुन्छ, कपाल स्वस्थ हुन्छ, नङहरू स्वस्थ छन्, तब हाम्रो शरीरमा धेरै कुराहरू चाहिँ हाम्रो स्वस्थ देखिन्छ। किन धेरै शरीरमा बिग्रेको धेरै जस्तो मुटुको रोग, किडनीको रोग, तिनीहरूको धेरै अर्ग्यानको डिफेक्ट चाहिँ पहिले नै स्किनमा आएर देखेर हामीले धेरै, कतिजना अब थाइरोइडहरू भयो, हर्मोनल इम्ब्यालेन्सहरू हुन्छ, कसैको हर्मोन्सहरू यो कामहरू गरिरहेको हुँदैन। सो त्यो उनीहरूको पनि सबै स्किनमा देखिन्छ। र स्किनबाट नै हामीले कतिजना यो टेस्ट गरेर आउनुहोस् है भनेर भन्ने हुन्छौँ, सो द्याट भित्र यो शरीरमा कुन चाहिँ अर्ग्यान काम गरिरहेछन् थाहा हुन्छ। र आफ्नो स्किनलाई चाहिँ नियमित स्याहार गर्नलाई आफ्नो खानपानमा विशेष ध्यान दिनै पर्छ। व्यायाम, शारीरिक व्यायामको शरीरमा गर्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ हामीले मुख धुने, मुखमा धोएपछि शरीर मोइस्चराइजर लाउने, सनस्क्रिन लाउने, राति पनि यो धोएर यसलाई मोइस्चराइजर लाएर राम्रो बनाइदिने। सो यिनीहरू सिम्पल रुटिनको कुराहरू हो, जुन चाहिँ गरे भने हाम्रो भित्री स्वास्थ्य पनि राम्रो हुन्छ र बाहिरी स्वास्थ्य पनि राम्रो हुन्छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो।
यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, भाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। नेपालमा कोरोना भाइरसको नयाँ प्रकार भेरिएन्ट भित्रिएको छ। बेलायतबाट केही दिन अघि नेपाल आएका 3 जनामा सो भाइरस देखिएको हो। कोरोना भाइरसका नयाँ प्रकार पहिलाको भन्दा बढी संक्रामक र घातक रहेको पाइएको छ। उच्च रहेको भाइरसको नयाँ प्रकार 50 भन्दा बढी देशमा फैलिसकेको छ। नेपालमा भ्याक्सिन उपलब्ध नहुन्जेल उच्च सावधानी अपनाउन सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। कोरोनाबाट बच्न सकेसम्म भिडभाडमा नजाने, जानै परे पनि 2 मिटरको दूरी कायम राख्ने, बाहिर जाँदा अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्नु नै मुख्य रोकथामका उपाय हो। यसबारे आज हामीले कार्यक्रममा चर्चा गर्यौँ।
मृगौला, युरेटर, क्यान्सर पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे वरिष्ठ युरोलोजिस्टसँग स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।